को सन्देश। आदरणीय मित्र, प्रेमको सन्देश कार्यक्रममा म पास्टर गणेश पोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आजको दिनको लागि हामी धन्यवाद सहित प्रार्थना गर्दछौँ। तपाईको प्रेमको लागि पिता हामी धन्यवाद दिदछौँ। आजको कार्यक्रमलाई र आजको वचनलाई आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौँ हामी हेर्नेहरूको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईँ र तपाईँको सत्यतालाई जान्न सकौँ। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने, र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। कार्यक्रम प्रेमको सन्देश हेरिरहनु भएको आदरणीय दर्शक मित्रहरूमा कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रीष्टीय अभिवादन, जय मसीह। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी परम प्रभुलाई महिमा देऊ भन्ने विषयमा हेर्नेछौँ। बाइबलमा यसरी लेखिएको छ, उहाँको नाउँ अनुसारको महिमा परम प्रभुलाई देऊ। प्रिय मित्र, के तपाईले यस प्रकारका प्रश्नहरूमाथि कहिले विचार गर्नुभएको छ? हो मित्र, के कुनै परमेश्वर हुनुहुन्छ? परमेश्वर कस्तो हुनुहुन्छ? म परमेश्वरको बारेमा कसरी जान्न सक्छु? यी प्रश्नहरू महत्त्वपूर्ण छन्। यस पाठमा हामी यिनै प्रश्नहरूका उत्तरहरू पत्ता लगाउन गइरहेका छौँ। के कुनै परमेश्वर हुनुहुन्छ? हो, एक सत्य अनि जीवित परमेश्वर हुनुहुन्छ। उहाँ उही परमेश्वर हुनुहुन्छ जसले सबै थोक सृष्टि गर्नुभयो। उहाँले यो संसार बनाउनुभयो जहाँ हामी सबै बास गर्छौँ, अनि उहाँले हामीलाई पनि बनाउनुभयो। हाम्रो हृदयको गहिराइमा केही छ जसले हामीलाई भन्दछ कि परमेश्वर हुनुहुन्छ अनि उहाँलाई हामीले जान्नै पर्छ। परमेश्वरको विषयमा हामी कसरी जान्न सक्छौँ? हामी परमेश्वरको विषयमा एक अलौकिक पुस्तकबाट जान्न सक्छौँ जसलाई पवित्र बाइबल भनिन्छ। यो परमेश्वरको पवित्र वचन हो। सायद तपाईँले यो पुस्तक कसले लेख्यो अनि यो कसरी अस्तित्वमा आयो भनी सोचेर अचम्मित बन्नुहुन्छ। परमेश्वर स्वयं नै वास्तवमा बाइबलको लेखक हुनुहुन्छ, तर उहाँले यसका विभिन्न भागहरू लेख्न धेरैजना मानिसहरूलाई प्रयोग गर्नुभयो। परमेश्वरले ती मानिसहरूलाई यो प्रकट गर्नुभयो कि उहाँले तिनीहरूबाट के लेखाउन चाहनुहुन्छ। ती लेखहरू मिलेर एउटा पुस्तक बन्यो जसलाई बाइबलको नाउँले जानिन्छ। बाइबल अर्थात् परमेश्वरको पवित्र वचन बाइबलले भन्छ, तर आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट लेखे। बाइबल अरू पुस्तक जस्तो होइन, यो भनाइ खास अपुग छ। बाइबल संसारको इतिहासमा सबभन्दा प्रिय पुस्तक हो। छापाखानाको आविष्कार पछि सर्वप्रथम मुद्रित पुस्तक बाइबल नै हो र पनि आजसम्म संसारमा अधिकतम सङ्ख्यामा बिक्री हुने यही हो। यो पनि संसारको झन्डै सबै भाषाहरूमा यसका दाबीहरू छन्। सत्यताहरू र भविष्यवाणीहरू अद्वितीय र प्रभावशाली छन् र तिनमा जीवनलाई बदल्ने सामर्थ्य लुकेको छ। यसै कारण परमेश्वरले आफ्नो वचनलाई जिउँदोको संज्ञा दिनुभएको छ। साथै परमेश्वरले आफ्नो वचनको संरचनामा जीवन तत्त्व समावेश गर्नुभएको छ। शताब्दीौँदेखि परमेश्वरले यी पवित्र शास्त्रहरूद्वारा हरेक युग र संस्कृतिका मानिसहरूका हृदयलाई खिच्दै आउनुभएको छ। गरिब र धनी, घमण्डी र नम्र, शिक्षित र अनपढ, बाइबलले सिकाएका र समर्थन गरेका कुराहरू अद्भुत रूपमा अचूक छन्। बाइबलको मूल सन्देश मुक्तिको सन्देश हो, तरै पनि इतिहास, प्रकृति, विज्ञान वा पुरातत्त्वको विषयलाई छुँदा बाइबलले ज्ञान
अग्रणी स्थानमा रहेको पाइन्छ, जुन ज्ञान साँचो र सत्य पनि भएको पाइन्छ। जीवनका सबभन्दा गहन प्रश्नहरूको जवाब खोज्नेले बाइबलको बुद्धि, ज्ञान र नैतिक सिद्धान्तहरू देखेर यिनैलाई बाइबलको ईश्वरीय उद्भवको प्रमाण स्वरूप पाउँदछन्। बाइबल भनिने यस अद्भुत वास्तविकताको सन्तोषजनक व्याख्या एउटै मात्र छ, त्यो परमेश्वरकै प्रेरणाबाट दिएको पुस्तक हो। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट दिएको हो र शिक्षाको लागि, भूल दोष देखाउनको लागि, सुधारको लागि, धार्मिकताको तालिमका लागि लाभदायक छ। बाइबल ईश्वरीय प्रेरणाबाट आएको भन्नुको तात्पर्य के हो? उक्त प्रेरणाको लम्बाइ र चौडाइ व्यक्त गर्न पूर्ण र शाब्दिक जस्ता व्याख्यात्मक शब्दहरू प्रयोग गरिन्छ। पूर्ण शब्दले बाइबलको प्रत्येक पुस्तक, अध्याय र पदलाई सङ्केत गर्दछ। शाब्दिकले चाहिँ बाइबलको प्रत्येक शब्द नै ईश्वर प्रेरित हो भन्ने तथ्यलाई जनाउँदछ। तसर्थ प्रेरणाको माने बाइबलका मानवीय लेखकहरू माथिको पवित्र आत्माको अलौकिक प्रभाव हो, जुन प्रभावले गर्दा उनीहरूका सम्पूर्ण लेखोटहरू सत्य, अचूक र त्रुटिरहित रहन्छन्। तरै पनि यो उल्लेखनीय छ कि बाइबलले आफ्नो प्रेरणाको तथ्यलाई प्रष्टै उल्लेख गरे तापनि यसले आफ्नो प्रेरणाको पक्षमा कहिले बहस गर्न खोज्दैन। कसैले यस असङ्गतिलाई देखेर ताजुब मानेका छन्, किन बाइबलले आफ्नो प्रेरणाको पक्षमा बहस गर्दैन? उनले जवाब दिए, त्यो त सूर्य चम्किरहेको छ कि छैन भनेर प्रमाणित गर्न एउटा टर्च लाइटलाई आकाशतिर देखाए बराबर हुन्छ। भनाइको तात्पर्य यो थियो कि बाइबल आफै नै सर्वोत्तम प्रमाण हो। त्यसो भए तापनि बाइबलको सुरुदेखि अन्त्यसम्म नै अद्वितीय र अनन्त परमेश्वरकै लक्षण भेटिन्छ। कुनै पुस्तक विशेष छ भने त्यो 25 वर्षसम्म पनि छापिन सक्छ, जुन चाहिँ 1 शताब्दीभरि पढिन्छ। त्यसलाई असाधारण गन्नुपर्छ। तर 1000 वर्षसम्म रहिरहने पुस्तक त एकदम थोरै हुन्छन्। तरै पनि बाइबल हजारौं वर्षदेखि संसारमै सबभन्दा लोकप्रिय पुस्तक बन्न सफल भएको छ। यद्यपि पटक पटक यसलाई आक्रमण गर्न र निमेट्यान्न पार्न भयभरको जमर्को गरिएको कुरा इतिहासले बताउँदछ। तर उनीहरूको प्रयास झनै कम प्रभावशाली भेटियो। फ्रान्सेली मानववादी भोल्टेयरले एकपल्ट घोषणा गरे, अबको 50 वर्षभित्र संसारबाट बाइबलको नाम निशानै मेटिनेछ। तर भोल्टेयरको मृत्यु भएको 50 वर्षपछि भोल्टेयरले बसेकै घरबाट त्यहाँ उनकै छापाखाना प्रयोग गरी जेनेभा बाइबल सोसाइटीले धमाधम बाइबलहरू छाप्न थाले। यस्ता आक्रमणले बाइबल माथिको विश्वासलाई कमजोर तुल्याएन, बरु झन मजबुत तुल्यायो। विश्वासको खातिर कठोर सतावट भोग्ने फ्रान्सेलीहरूले बाइबल र इसाई मतलाई ती कामद्वारा घनको प्रहार मुनि रहेको फलामको अचानोसित तुलना गरे। चित्र कोरेका छन्। परमेश्वरको वचन अविनाशी छ भन्ने तथ्य आजको दिनसम्म पुष्टि भएको छ। बाइबलले हामीलाई याद गराउँदछ, घाँस ओइली जान्छ, फूल झरिहाल्छ, तर परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। परमेश्वरले हामीलाई यो अचम्मको पुस्तक यसकारण दिनुभयो ताकि हामी सत्यतालाई जान्न सकौँ। बाइबलले हामीलाई परमेश्वरको बारेमा सत्य के हो बताउँदछ, हाम्रो विषयमा सत्य के हो अनि परमेश्वरसित हाम्रो सम्बन्ध ठिक कसरी हुन सक्छ सो बारे बताउँदछ। परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर महान अनि अचम्मको हुनुहुन्छ। हामी उहाँको विषयमा सबै कुरा जान्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ अनि यो पुस्तकद्वारा उहाँले आफ्नो विषयमा हामीलाई धेरै कुराहरू बताउनु भएको छ। बाइबलबाट हामीले सिक्छौँ कि एक जीवित परमेश्वर, सत्य परमेश्वरलाई हामी जान्न चाहिँ यस्तो परमेश्वर जसले हामीलाई देख्न, हाम्रो प्रार्थना सुन्न र हामीलाई सहायता गर्न एकमात्र जीवित अनि साँचो परमेश्वर हुनुहुन्छ। तर पनि उहाँको अस्तित्व 3 व्यक्तिमा छ, पिता,
पुत्र अनि पवित्र आत्मा। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, हामी जान्दछौँ कि यो सत्य हो, किनकि यो हामी परमेश्वरको पवित्र वचनमा पाउँदछौँ। पिता परमेश्वर हो मित्र, परमेश्वर एक हुनुहुन्छ, तर पनि उहाँ तीन व्यक्ति पिता, पुत्र अनि पवित्र आत्मामा हुनुहुन्छ। बाइबलले हामीलाई अरू धेरै कुराहरू बताउँछ जो परमेश्वरको विषयमा सत्य छ। आउनुहोस् ती कुराहरू हेरौँ। हो, परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँ अचम्म मान्नुहुन्छ होला कि परमेश्वरलाई हामीले किन देख्न सक्दैनौँ? हामी परमेश्वरलाई देख्न सक्दैनौँ किनभने परमेश्वर आत्मा हुनुहुन्छ अनि हामी आत्मिक प्राणीलाई देख्न सक्दैनौँ। बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। तपाईसँग शरीर छ जुन हामी देख्न सक्छौँ, तपाईसँग आत्मा छ जुन हामी देख्न सक्दैनौँ। अरू मानिसहरूले तपाईँको शरीर देख्न सक्छन् तर आत्मा देख्न सक्दैनन्। परमेश्वर सम्पूर्ण रूपमा आत्मा हुनुहुन्छ। हाम्रो जस्तो देखिने उहाँको शरीर छैन, तर उहाँ एक जीवित व्यक्ति हुनुहुन्छ जसले हर समय देख्नुहुन्छ अनि हाम्रा कुराहरू सुन्नुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ। यसको अर्थ परमेश्वर सम्पूर्ण ज्योति र महिमा हुनुहुन्छ। उहाँ पाप रहित हुनुहुन्छ। बाइबलमा धेरैपल्ट अन्धकारले पापलाई बुझाउँदछ। बाइबलले परमेश्वरको बारेमा भन्छ परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन, अर्थात् पाप छैन। परमेश्वर पूर्ण रूपले महिमित हुनुहुन्छ। यसको अर्थ यो हो कि उहाँ पवित्र अनि अत्यन्त ज्योतिमय हुनुहुन्छ। परमेश्वरको महिमा यति धेरै चहकिलो छ कि कसैले पनि उहाँलाई हेर्न सक्दैन। हामी पुरा चहकिलो सूर्यलाई सिधै हेर्न सक्दैनौँ कारण त्यसले हाम्रा आँखालाई हानि पुर्याउँदछ। परमेश्वरको महिमा सूर्यभन्दा पनि धेरै चहकिलो छ, त्यसैले कसैले पनि उहाँतर्फ हेर्न सक्दैनन्। बाइबलले भन्छ कुनै मानिसले कहिले परमेश्वरलाई देखेको छैन। परमेश्वर एकपल्ट यसैया अगमवक्तासँग दर्शनमा बातचित गर्नुभएको थियो। यसैयाले दर्शनमा परमेश्वरलाई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देख्यो र परमेश्वरको सिंहासन वरिपरि धेरै स्वर्गदूतहरू थिए। स्वर्गदूतहरूले यसो भनेर परमेश्वरको स्तुति प्रशंसा गरिरहेका थिए, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। जब यसैयाले यो देखे तिनी एकदमै डराए कारण तिनले देखे कि परमेश्वर पवित्र हुनुहुन्छ। यसैयाले पवित्र परमेश्वरको अगाडि आफैलाई एकदम पापी देखे र तिनी घोप्टो परेर कराए, हाय म नष्ट भएँ। हामीले भनेका छौँ कि कसैले पनि परमेश्वरलाई हेर्न सक्दैन किनकि परमेश्वरको उज्जवलतालाई हामी हेर्न सक्दैनौँ। परमेश्वरको उज्जवलतामा भनेको चहकिलो ज्योति मात्र होइन, परमेश्वर शुद्ध हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ। परमेश्वरमा पाप वा अशुद्धताको अलिकति पनि दाग छैन किनभने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले पापलाई घृणा गर्नुहुन्छ। कुनै दुष्ट वा पापी उहाँको नजिक आउन सक्दैन। उहाँको पवित्रता र महिमाद्वारा उसको विनाश हुन सक्छ। जब हामी विचार गरौँ कि हामी पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ, तब हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ भनी जान्न सक्छौँ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले हाम्रा निम्ति एउटा बाटो तयार गर्नुभएको छ जसद्वारा हामी उहाँको नजिक जान सक्छौँ। हो मित्र, परमेश्वर चारैतिर हुनुहुन्छ। परमेश्वर उहाँको संसारभरि नै उपस्थित हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ। बाइबलमा यिर्मया 23:24 परमेश्वरले आफ्नो बारेमा भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिन र? हामी जुनै ठाउँमा भए तापनि परमेश्वर त्यहीँ हुनुहुन्छ। तपाईँ अनि म शरीरमा जिउँछौँ र हामी एक समयमा केवल एक ठाउँमै मात्रै हुन सक्छौँ, तर परमेश्वर हुनुहुन्छ र उहाँ आत्मा हुनुभएकोले उहाँ एकै समय सबै ठाउँमा हुनुहुन्छ। यो सबै थोक नै परमेश्वरको हो र यसको अर्थ
संसारभरि नै उपस्थित हुनुहुन्छ। एउटा सानो बालक जो घरमा एक्लो हुँदा डराउँछ, उसलाई भन्न सकिन्छ कि तिमीले डराउनु पर्दैन, परमेश्वर यहाँ तिमीसित हुनुहुन्छ, परमेश्वरसित सबै ज्ञानहरू छन्। हो मित्र, यसको अर्थ यो हो कि परमेश्वरले सबै कुरा जान्नुहुन्छ, भइसकेको सबै कुरा, हुन आउने सबै कुरा उहाँले जान्नुहुन्छ। हामी जान्न सक्दैनौँ, तर परमेश्वरले सबै कुरा जान्नुहुन्छ। उहाँले प्रत्येकलाई नाउँ काटेर बोलाउनुहुन्छ, उहाँले हाम्रो नाउँ जान्नुहुन्छ, उहाँले हाम्रो केसको गन्तीसम्म जान्नुहुन्छ। मानिसहरू प्राय दुष्ट काम गर्छन् र कसैले देख्छ भन्ने सोच्छन्, तर उहाँले हाम्रो मनले के सोच्दैछ भन्ने कुरा पनि जान्नुहुन्छ। परमेश्वर सबै गुप्त कुरा जान्नुहुन्छ, उहाँबाट केही कुरा लुक्न सक्दैन। बाइबलले भन्दछ परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा छिपेको हुँदैन, उहाँका सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। परमेश्वर ज्ञानी हुनुहुन्छ, उहाँले कहिले गल्ती गर्नुहुन्न, परमेश्वरका मार्गहरू सिद्ध छन्। बाइबलले भन्छ परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छन्। हो, परमेश्वर शक्तिशाली हुनुहुन्छ। परमेश्वरको शक्तिको कुनै सीमा छैन। उही सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमानको अर्थ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा भएका सबै कुरा परमेश्वरको अधिकारमा छ। उहाँले जे चाहनुहुन्छ त्यो उहाँले गर्न सक्नुहुन्छ। बाइबलले भन्दछ हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, आफ्नो इच्छा अनुसार उहाँले गर्नुहुन्छ। परमेश्वरले सबै कुरालाई आफ्नो हातमा राख्नुहुन्छ। उहाँले राजाहरूलाई, सबै नेताहरूमाथि अनि पृथ्वीका देशमाथि शासन गर्नुहुन्छ। परमेश्वरसँग तुलना गर्ने हो भने संसारमा सबभन्दा शक्तिशाली मानिस पनि केही होइन। बाइबलले भन्छ स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन, वा तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन। परमेश्वर धर्मी अनि न्यायी हुनुहुन्छ। यसको अर्थ हुन्छ परमेश्वरले जहिले पनि ठिक कुरा गर्नुहुन्छ। उहाँ संसारका महान न्यायाधीश हुनुहुन्छ। एक दिन प्रत्येक व्यक्तिले आफ्नो न्यायको निम्ति उहाँको अघि उभिनै पर्छ। बाइबलले भन्दछ उहाँले संसारको न्याय धार्मिकतामा गर्नुहुनेछ। भजन सङ्ग्रह 96:13 परमेश्वर धर्मी अनि न्यायी हुनुहुन्छ। यसैले उहाँले सबै पाप र दुष्टतालाई अवश्य दण्ड दिनुपर्छ। उहाँले हाम्रा पापलाई नदेखे जस्तो वा त्यसको बारेमा नजानेको जस्तो गर्न सक्नुहुन्न। उहाँले कहिले पनि कुनै धार्मिक कार्य गर्न सक्नुहुन्न। बाइबलले भन्छ परमप्रभु आफ्ना मार्गमा धर्मी र आफ्ना व्यवहारमा अनुग्रही हुनुहुन्छ। हो, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यसको अर्थ परमेश्वरले सधैँ आफ्नो वचन पुरा गर्न सक्नुहुन्छ। परमेश्वरले सधैँ त्यही गर्नुहुन्छ जो उहाँले भन्नुहुन्छ। के तपाईँले कहिले प्रतिज्ञाहरू गर्नुभएको छ? के तपाईँले आफ्नो प्रतिज्ञा सधैँ पुरा गर्नुहुन्छ? हामीले यो मानिलिनै पर्छ कि हामी सबैजना आफ्ना प्रतिज्ञाहरू सधैँ पुरा गर्दैनौँ। कोही बेला बिर्सन्छौँ अनि कोही बेला हामी आफूले पुरा गर्न नसक्ने प्रतिज्ञा गर्छौँ, तर परमेश्वरले कहिले पनि बिर्सनुहुन्न। परमेश्वरले सधैँ उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ। बाइबलले भन्छ प्रतिज्ञा गर्नुहुने जो हुनुहुन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँमाथि भरोसा गर्न सक्दछौँ। हामी जान्दछौँ कि उहाँले आफ्नो वचन पुरा गर्नुहुनेछ। बाइबलले भन्छ तपाईँको नाउँ जान्नेहरूले चाहिँ आफ्नो भरोसा तपाईँमा राख्दछन्। हो मित्र, परमेश्वर कृपालु हुनुहुन्छ। परमेश्वर धर्मी र न्यायी मात्रै होइन, कृपालु पनि हुनुहुन्छ। यसको अर्थ हो उहाँ सबै मानिसहरूप्रति कृपालु र अनुग्रही हुनुहुन्छ। परमेश्वरले आफ्नो बारेमा भन्नुभएको छ परमप्रभु नै टिठ्याउनमा परिपूर्ण दयालु परमेश्वर, क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर सबैका निम्ति भलो हुनुहुन्छ। परमेश्वर सबै मानिसहरूप्रति
अनुग्रही साथै उद्धार हुनुहुन्छ। यहाँसम्म कि उहाँका शत्रुहरूप्रति पनि बाइबलले भन्छ कि उहाँले दुष्ट साथै धर्मी दुवैका निम्ति घाम लगाइदिनुहुन्छ अनि धर्मी वा अधर्मी दुवैमाथि उहाँले झरी पठाउनुहुन्छ। यद्यपि परमेश्वर सबैका निम्ति भलो हुनुहुन्छ, तर जसले उहाँलाई प्रेम गर्दछन् अनि उहाँमा भरोसा गर्दछन् उनीहरूसँग उहाँ विशेष प्रकारले प्रसन्न हुनुहुन्छ। बाइबलले भन्छ, तपाईको भलाइ कति महान छ जो तपाईका भय मान्नेहरूको निम्ति तपाईले राख्नु भएको छ, जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ। परमेश्वर प्रेम हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। यसको अर्थ हो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि जुन कुरा हाम्रा निम्ति सबभन्दा राम्रो छ त्यही उहाँ चाहनुहुन्छ। यद्यपि उहाँ ब्रह्माण्डका महान शासक हुनुहुन्छ जससँग सबै सामर्थ्य अनि प्रभुत्व छ, तरै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीप्रति मित्रताको व्यवहार गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ हामी पनि उहाँलाई प्रेम गरौँ अनि उहाँको मित्र बनौँ। धेरै मानिसहरू उनीहरूको पापको कारणले परमेश्वरले उनीहरूलाई घृणा गर्नुहुन्छ भन्ने सोच्दछन्, तर उहाँले हामीलाई घृणा गर्नुहुन्न किनकि उहाँ पवित्र अनि न्यायी हुनुहुन्छ। यसकारण उहाँले पापलाई दण्ड दिनु आवश्यक छ। उहाँ प्रेम हुनुहुन्छ, यसकारण उहाँले हाम्रा निम्ति पापको क्षमा पाउने एउटा मार्ग तयार पार्नुभयो। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र प्रभु येशूलाई यस संसारमा हाम्रा पापका निम्ति बलिदानको रूपमा मर्न पठाउनुभयो। बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो मित्र, यो पदले बताउँदछ कि हामी परमेश्वरका निम्ति धेरै बहुमूल्य छौँ। परमेश्वर यस्तो महान हुनुहुन्छ कि उहाँले हामी हरेकलाई एक व्यक्तिको रूपमा प्रेम गर्नुहुन्छ। तपाईँ परमेश्वरका निम्ति महत्त्वपूर्ण हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रिस्टलाई पठाउनुभयो। येशू तपाईँका पापका निम्ति प्रायश्चित बनेर क्रुसमा मर्नुभयो। उहाँले आफ्नो पुत्रलाई हाम्रो पाप बलिदानको रूपमा मर्न पठाउनुभयो। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। यसको अर्थ हो परमेश्वर कहिले पनि बदलिनुहुन्न। उहाँको आफ्नो स्वभाव साथै चरित्रहरू सधैँ एक समान छन्। उहाँ सधैँ पवित्र, धर्मी, न्यायी, कृपालु र विश्वासयोग्य हुनुहुन्छ। उहाँ भलो हुनुहुन्छ। परमेश्वर सधैँ प्रेमिलो हुनुहुन्छ। उहाँ कहिले बदलिनुहुन्न। परमेश्वरले भन्नुभयो, म परमप्रभु कहिले परिवर्तित हुँदिन। जब हामी परमेश्वर कति महान हुनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा पढ्छौँ, तब हामीलाई उहाँको आराधना गर्न मन लाग्दछ। तर हामी उहाँलाई हाम्रो सोच अनुसार आराधना गर्न सक्दैनौँ। परमेश्वरले उहाँको वचनमा हामीले कसरी उहाँको आराधना गर्नुपर्छ भन्ने कुरा बताउनु भएको छ। हामीले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अब केवल तपाईले उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईको समस्या समाधान भएर तपाईँ परमेश्वरसँग सदा सर्वदा स्वर्गमा रहनुहुनेछ। यदि तपाईले अहिले नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मसँग यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ। म आफूले आफैलाई बचाउन सक्दिनँ। मेरो पापको ज्याला तिरी बचाउनको लागि तपाईँ कल्भरी क्रुसमा मेरो सट्टामा मरी मलाई बचाउन सक्नुहुन्छ भने यो प्रार्थना येशूको नाउँमा माग्दछु। आमेन। यसरी तपाईले यो प्रार्थनालाई दोहोऱ्याउनु भएको छ भने तपाईँ अहिले नै परमेश्वरको सन्तान भइसक्नु भएको छ। जय मसीह। यो सुन्दर बाइबलीय सन्देश तपाईलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार
बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01-5156-138, मोबाइल नम्बर 98-510-53-33-8, 98-61-59-17-49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेम को संदेश।